नमस्कार एसके लाइभमा यहाँलाई स्वागत छ तपाईहरुको साथमा छु म आनन्द छेत्री प्रस्तुत गरौ आजका प्रमुख समाचारहरु चालू शीतकालीन सत्रमा 11 जातिको विधेयकमाथि गोर्खा जनमुक्ति मोर्चाको खण्डन दुई दलमाझ भएको झगडामा केही समर्थकहरु घाइते सिलगढीमा अन्तर्राष्ट्रिय चिया दिवस पालन लुक्सानमा कम्युनिटी हल निर्माण गरिने सड़क दुर्घटनामा परेर एक जनाको मृत्यु विरल प्रजातिका वन्य प्राणीहरुको तस्बिरहरु क्यामेरामा कैद बिजनबारीमा मौरी पालन प्रशिक्षण कुचबिहारमा महाराज जगदीपेन्द्र नारायण भूप बहादुरको जन्मजयन्ती पालन जलपाइगुडीका केही होटलहरुमा हानिकारक भोजन बिक्री गरेको अभियोग चियाकमानभित्र चितुवा समर्थन राखियो खोल बिजनबारीमा नाटक भानु र पाला मञ्चन एकको विरुद्ध पाँच गोल गरेर एसएससी सौरेनी अघिल्लो राउन्डमा प्रवेश खरसाङमा वार्षिक उत्सव एवं पारितोषिक वितरण कार्यक्रम रोयल एफसीलाई पराजित गरेर इस्ट बेङ्गाल सेमिफाइनलमा प्रवेश अब समाचार विस्तारमा शीतकालीन सत्रमा 11 जनजातिको विधेयकलाई सामेल नगरे पनि भाजपाले संसदको शून्यकालमा यो विषयमा कुरा उठान गरिरहेको कथित तयारीलाई गोर्खा जनमुक्ति मोर्चाले खण्डन गरेको छ पार्टी कालेबुङ जिल्ला महासचिव गायत्री मुखियाले शनिबार यसबारे बयान दिँदै बताए अनुसार शून्यकालमा उठाएको मुद्दाको कुनै औचित्य हुने छैन पहिलाको सांसद जसवन्त सिंह अनि वर्तमान सांसद एसएस आलुवालियाले पनि शून्यकालमा गोर्खाल्यान्डको मुद्दा उठाएको तर त्यसको परिणाम केही नभएको बताउँदै महासचिव मुखियाले यसपालि फेरि 11 जनजातिको मुद्दा शून्यकालमा उठाउने तयारी भइरहेको छ जुन प्रयास केवल जनतालाई दिग्भ्रमित गराउने प्रयास मात्र हुने बताएकी छन् यसमा भूमिगत मोर्चा नेताहरू पनि लागि परेको बताउँदै महासचिव मुखियाले यस्तो प्रयास देखि जनता सतर्क रहने आह्वान गरेकी छन् यस्तै प्रकारले युवा मोर्चा महासचिव अमीर बस्नेतले 11 जात गोष्ठीको मामिलामा भाजपा सरकारले ट्राइबल मामिला विभाग अधीनस्थ अशोक पाई अनि भिसु मैनी कमिटी गठन गरेको विषयलाई अघि ल्याउँदै तर ती कमिटीहरूको रिपोर्ट कहाँ छ भनी प्रश्न गरेका छन् यी कमिटीहरू केवल गोर्खालाई ढाट्नका लागि नै बनाएको दावी गर्दै महासचिव बस्नेतले यस्ता विषयदेखि जनता सचेत बस्ने आह्वान गरेका छन् जति पनि भूमिगत नेतृत्वहरू छन् साथसाथै सङ्घ संस्थाहरूले पनि त्यसलाई प्रत्यक्ष परोक्ष रूपमा सहयोग गरेको हामीले जान्नमा आइरहेको छ ती सङ्घ संस्थाहरूलाई साथसाथै भूमिगत भएर बसेका नेतृत्वहरूलाई पनि हामी यो आह्वान गर्न चाहन्छौँ कि उहाँहरूले यस्तो जिरो आवरमा उठाएका कुराहरूलाई लिएर सोझा जनताहरूमाथि कुनै प्रकारको दिग्भ्रमित भाषण अनि दिग्भ्रमित बयान नगरिदिया जाओस् अनि यस्ता बयानहरूले फेरि पनि गोर्खा जनमुक्ति मोर्चाले यसको घोर विरोध गर्न चाहन्छ अनि यो खालके प्रथा मान्छेलाई झुक्काउने प्रथा चाहिँ आजको होइन यो चाहिँ धेरै अगाडिदेखि बार बार गोर्खाहरूलाई झुकाइरहेको अवस्था छ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु यो एकदमै नोट गर्ने कुरा हो अप्रेल 2016 11 गोर्खाहरूको जातलाई जनजाति बनाउनको लागि अशोक पाई उहाँ जोइन्ट सेक्रेटरी ट्राइबल अफेयर्सको हुनुहुन्थ्यो ट्राइबल अफेयर्स मिनिस्ट्रीमा हुनुहुन्थ्यो अशोक पाईलाई समावेश गरेर एउटा कमिटी वान म्यान कमिटी बनाइयो अनि उहाँलाई 3 महिनाको मियाद दिएको थियो 3 महिनाको मियादमा चाहिँ उहाँले रिपोर्ट चाहिँ बुझाउनु पर्ने सरकारलाई त्यस पश्चात फैसला हुने कुरा गरिएको थियो अब यो कति बेला गरियो भन्दाखेरि अप्रेल 2016 मे 2016 चाहिँ एमएलए इलेक्सन थियो बङ्गालमा एसेम्ब्लीको इलेक्सन थियो ठिक अगाडि अप्रेल महिनामा चाहिँ भोटमा यहाँनिर विधायक पद जित्नको लागि गोर्खा जनमुक्ति मोर्चाले यो रिक्वेस्ट गरेको थियो विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा अथवा विमल गुरुङहरूले त्यति बेला रिक्वेस्ट गरेर एउटा कमिटी बनाइ मागेको थियो र त्यो कमिटी बनाएर यहाँको साधारण जनताहरूको भोट जित्नको लागि भोट आफ्नो पक्षमा ल्याउनको लागि यो काम गरियो थियो डुवर्सको मालथाना अन्तर्गत पर्ने तेमिसला ग्राम पञ्चायत इलाकामा तृणमूलको आपसी गुटबाझ भएको झगडामा केही समर्थकहरू घाइते भएको समाचार प्राप्त भएको छ
प्राप्त जानकारी अनुसार डुवर्सको माल थाना अन्तर्गत पर्ने तेसिमला ग्राम पञ्चायत इलाकामा शुक्रबार रात्री तृणमूल कंग्रेसको दुई दल माझ झगडा भयो। पार्टीका दुवै दलका समर्थकहरूको आपसी विवादले उग्र रूप लिएपछि व्यापक कुटपिट भएको बताएको छ। प्राप्त जानकारी अनुसार गत केही दिन अघिदेखि नयाँ बोर्ड गठनलाई लिएर दुई दल माझ मनमुटाउ भइरहेको थियो। आगामी आइतबार गरिने पार्टीको सभाको निम्ति प्रचार अभियान चलाइरहेको समय हमला भएको बताएको छ। उक्त क्षेत्रका तृणमूल नेता आर्मन आर्षद र अब्दुल रज्जक प्रधानले आइतबार गरिने सभालाई लिएर व्यस्त भइरहेको समय विरोधी दलका कार्यकर्ताहरूले हमला गरेको जनाएका छन्। यसका साथै उक्त घटनामा केही समर्थकहरू पनि घाइते भएका छन्। घटनाको जानकारी पाएर माल थाना पुलिस घटनास्थलमा पुगेर मात्र परिस्थिति सम्य बन्न पुगेको थियो भने दुवै तर्फबाट थानामा अभियोग दर्ता गरिएको बताइएको छ। सिलगढीको हाँसी चौकमा नर्थ बेङ्गल टी प्रोडक्ट वेलफेयर एसोसिएसनको तर्फबाट शनिबार अन्तर्राष्ट्रिय चिया दिवस पालन गरियो। यस अवसरमा साधारण मानिसहरूलाई चियाको उपयोगिता बारे NBTPWA का कर्मचारीहरूले जानकारी दिए। टी डेभलपमेन्ट सिलगढीको डेप्युटी डाइरेक्टर रमेश कुजुरले उत्तर बङ्गाल ल्यान्ड अफ द टी नामले चिनिने गरेको बताए। यसको साथै 80% मानिसहरू चिया खेतीमाथि नै निर्भर रहेकोले यहाँ धेरै मात्रामा चिया कमानहरू छ। उत्तर बङ्गालका धेरै जसो मानिसहरू यही चिया कमानमा काम गरेर आफ्नो जीवन चलाइरहेका छन्। अन्तर्राष्ट्रिय टी दिवसको माध्यमद्वारा भारतीय चियालाई बढावा दिँदै अझ उन्नत गरेर लाने मूल उद्देश्य रहेको तिनले बताए। बाद हम लोग अंतर्राष्ट्रीय चाय दिवस मना रहे हैं। ये बहुत बड़ा भारतीय चाय के लिए बहुत बड़ा मायने रखती है, क्योंकि ऐसे भी नॉर्थ बंगाल एक लैंड ऑफ द टी, यहाँ पर चाय का बहुत ही बड़ा परिवार है। इतने लोग डिपेंडेंट हैं, तो बोलूँगा इस परिवार को इतना बड़ा परिवार है, चाय बगान का वर्कर से लेकर के एक मालिक से लेकर के वहाँ का एग्जीक्यूटिव सारे लोग, साथ ही साथ इनके यहाँ पर जो चाय की जो बिजनेस है 80% डिपेंड करता है अभी नॉर्थ बंगाल चाय की बिजनेस। यहाँ पे लोग इनका रोजी रोटी सब इसी के ऊपर डिपेंड करता है। तो हम लोग चाहते हैं कि इस दिवस को मनाने का ये आज जो ये है हमारा रिमोट एसोसिएशन सिलीगुड़ी का जो है इसको मना रहे हैं उनके तरफ से। डुवर्स को नुकसान में 1,15,00,000 रुपया को लागत में निर्माण होने कमिटी हल को घोषणा करियो। कम्युनिटी हलको निर्माण कार्यको निम्ति बोर्डले सबै शर्तहरू पूरा गर्दै कोष पनि अनुमोदन गरिसकेको बोर्डका चेयरम्यान तथा अलिपुरद्वार जिल्लाका तृणमूल कंग्रेस सभापति मोहन शर्माले यहाँ जानकारी गराएका छन्। यसै क्रममा शुक्रबार साँझ लुक्सान पुगेर निर्माण स्थलको निरीक्षण चेयरम्यान मोहन शर्मा अनि भाइस चेयरम्यान सन्दीप छेत्रीले गरे। कम्युनिटी हल निर्माण हुने स्थल नन्दलाल सुब्बा स्मृति नेपाली विद्यालय परिसर रहेको छ। स्वागत कार्यक्रम पछि पश्चिम बङ्गाल तराई डुवर्स सिलगढी डेभलपमेन्ट एन्ड कल्चरल बोर्डको मोहन शर्माको नेतृत्वमा एउटा विशेष सभा पनि विद्यालय कक्षामा सम्पन्न भयो, जहाँ बोर्ड सदस्य बाहेक अन्य कसैलाई प्रवेश गर्न दिएन। जाति समाजका दाजुहरू भाइहरूले हामीले एउटा ठुलो चाहना थियो धेरै दिनदेखि, यो कम्युनिटी हलको सुविधा नभएकोले गर्दाखेरि हामी धेरै कार्यक्रमहरू गर्नु सक्दैनथ्यौँ र आज गएर हाम्रो यो डुवर्स तराई डेभलपमेन्ट बोर्डबाट हामीले जुन चाहिँ आज उहाँहरूले स्वयं त्यो कम्युनिटी हल बनाउने जग्गामै आएर घोषणा उहाँहरूले गर्नुभयो। हामीलाई दिदीकै आशीर्वाद हो, दिदीले बनाइदिएको यो बोर्ड हो। यो बोर्डको हाम्रो पहिला काम नै चारवटा हामी यो कम्युनिटी हल बनाउने भयौँ, एउटा कालचिनी क्षेत्रमा, दुईवटा पऱ्यो जलपाइगुडीमा, एउटा सिलगढी तराईमा। यो चाहिँ 1,15,00,000 गरेर एउटा कम्युनिटी हल, यदि भविष्यमा हेरियो त्यहाँ अझै केही गर्नुपर्छ भने त्यो पनि हामी गर्छौँ। त्यसमा चाहिँ 500 बसेर कुनै मञ्च होस्, कुनै अगाडि पछि मञ्च होस्, त्यसमा ग्रिन रुम पनि हुन्छ, वासरुम पनि हुन्छ, यो सबै गरेर एकदम म्युजिक सिस्टम पनि हुन्छ, इलेक्ट्रिक पनि हुन्छ, सबै गरेर यो हामीले अलरेडी सिद्धान्त लिइसकेको छौँ। यो पैसा हामीले 15 जनवरीभित्रमा यो पैसा हामीले यसको त्यसलाई के भन्छ युटिलाइजेसन सर्टिफिकेट हामीले दिनुपर्छ र मात्रै अरू फन्ड आउँछ। त्यो भएर जे पनि हुन्छ 15 जनवरीभित्रै हाम्रो यो काम चाहिँ हुन्छ। त्यो अन्त मेनली बगानको एनओसी, यो दुईवटा चाहिँ तुरन्तै तपाईँहरूले यो महिनाभित्रै गरेर जति छिटो हुन्छ, आजको तारिक 14 तारिक 20-22 तारिकभित्र दिनुभयो भने झन् त्यसलाई मलाई सुविधा हुन्छ, हामीलाई सुविधा हुन्छ काम गर्न ल। अन्त रह्यो 25 तारिकको बाद, त्यसमा पनि हामी केही कन्ट्रिब्युट, हाम्रो बोर्डबाट केही कन्ट्रिब्युट हामी हेर्छौँ।
अलिपुरद्वारको गोपालपुर इलाकामा शनिबार अपराह्न स्कुलदेखि घर फर्किरहेको समय एउटा सरकारी बसले धक्का दिँदा एकजना शिक्षकको घटनास्थलमै मर्मान्तिक मृत्यु भएको छ। मृतक कुचबिहारको खाग्राबारी निवासी निखिल रञ्जन राईको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। स्कुलदेखि घर फर्किरहेको समय अलिपुरद्वारको गोपालपुर इलाकामा शनिबार अपराह एउटा सरकारी बसले धक्का दिँदा तिनको घटनास्थलमै मृत्यु भयो। स्थानीय मानिसहरूले जनाए अनुसार कुचबिहार अलिपुरद्वार सडकको चौडा विस्तार गर्ने कार्य भइरहेको छ। सडक साँगुरो भएकोले उक्त दुर्घटना भएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। अर्कोतिर जल्लापाडा राष्ट्रिय उद्यान जंगलभित्र जडान गरेको ट्र्याप क्यामेराहरूमा केही विरल प्रजातिका वन्य प्राणीहरूको तस्विर कैद भएको छ। वन विभागका अधिकारीहरूले जङ्गलभित्र जरान गरेको ट्र्याप क्यामेराहरूमा क्लाउडेड लिपर्ट, निशाचर खरायो, हिस्पिट हियर, येलो थ्रोटेड मार्टिन आदि जस्तो अति विरल प्रजातिको वन्य प्राणीहरूको तस्विर कैद भएको जल्दापारा राष्ट्रिय उद्यान कर्तृपक्षले जनाएको छ। यसलाई लिएर राज्यभरिकै वन विभाग कार्यालयहरूमा चासोको विषय बन्न पुगेको छ। उल्लेखनीय छ, बाघ गणना गर्नको निम्ति उक्त जङ्गलमा मोट 134 ट्र्याप क्यामेरा राखिएको थियो। ती क्यामेराहरूमै यी विरल प्रजातिको प्राणीहरूको तस्विर कैद भएको थियो। उक्त घटनाले जल्दापारा वन विभागमा खुसीको माहौल छाएको छ भने विरल प्रजातिको सबै तस्विरहरू नेशनल टाइगर कन्जर्भेसन अथोरिटीमा पठाइने कार्य भइरहेको जल्दापारा कर्तृपक्षले जनाएको छ। दार्जिलिङको बिजनबारे कृषि उत्पादक संगठनको आयोजनामा एक दिवसीय मौरी पालन प्रतियोगिता प्रशिक्षण सम्पन्न गरियो। कार्यक्रममा मौरी विशेषज्ञ पीबी लामा खरस्याङ मुख्य प्रशिक्षकको रूपमा उपस्थित थिए भने कार्यशालामा रेलिङ, कैजले, झेपी, सुम्बुक तथा नयाँ नोर ग्राम पञ्चायतका विभिन्न गाउँहरूका लगभग 60 मौरी पालक किसानहरूले मौरी पालनबारे व्यावहारिक रूपमा प्रशिक्षण लिएका थिए। मौरी कृषक उत्पादनको पहिलो स्तर पराग मिलनको निम्ति अनिवार्य भएको तथा क्षेत्रमा अधिकांश मानिसहरू कृषि उत्पादनमा नै निर्भर रहने हुनाले मौरीलाई बचाइ राख्ने बारे जानकारी गराइयो। यसबारे कार्यशालाको अत्यन्त आवश्यक रहेको तथा मौरी पालन व्यावसायिक रूपमा गर्न सके आएको राम्रो साधन हुन सक्ने बारे पनि जानकारी गरायो। किसानहरूमा मौरी पालन बारे विशेष जानकारी नभएकोले यसबारे व्यावहारिक जानकारी गराउन कार्यशालाको औचित्य रहेको आयोजक पक्षका पृथ्वीराज सुब्बाले बताए। लगभग 3 चलेको कार्यशालामा कृषि उत्पादन संगठनका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। समाचारको क्रममा अलिला पालो भएको छ छोटो विश्रामको। एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। फोटोज एंड वीडियोज आर मेमोरीज फॉर लाइफ, लीव इट फॉर प्रोफेशनल्स। फॉर फोटोग्राफी एंड वीडियोग्राफी कॉन्टैक्ट समानी इंस्टीट्यूट ऑफ डिजी विजन एंड प्रोडक्शंस। मोबाइल नंबर 9434023813। Interested to learn photography but don't have time on weekdays? Good news, we have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of DG Vision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri. SK Live is 21st century internet news channel, now also available on Hathaway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television contains produced HD video. विश्राम पछि अब रहल बाँकी समाचार। कुचबिहार क्रीडा संस्थाको तत्वावधानमा महाराज जगदीपेन्द्र नारायण भूपु बहादुरको 104 जन्म जयन्ती शनिबार भव्य रूपमा पालन गरियो।
उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोष र जिल्ला परिषदका सदस्य अब्दुल जलिल अहमदले महाराजको प्रतिकृतिमा माल्यार्पण गरेर कार्यक्रम सुरु गरे। यस अवसरमा विद्यार्थी शिक्षक शिक्षिका लगायत कुचबिहार जिल्लाको क्रीडा प्रेमीहरूको पनि उपस्थिति रहेको थियो। महाराजा जगदीपेन्द्र एकजना कुशल शासक थिए। तिनको शासनकालमा कुचबिहारमा धेरै विकासमूलक कार्य बाटो लगायत साधारण मानिसहरूले निकै सुख सुविधा प्राप्त भएको बताएको छ। জন্ম জয়ন্তী শ্রদ্ধা সহকারে পালন করা হচ্ছে। প্রজাবৎসল রাজা মহারাজা কুচবিহারের সার্বিক উন্নয়নে এবং প্রজাদের স্বার্থে যেমন শিক্ষা প্রতিষ্ঠান করেছে, কলেজ স্থাপন করেছেন, তেমনি রাস্তাঘাট, পুকুর এই সমস্ত এবং প্রজাদের দিকে তিনি সদা লক্ষ্য রাখতেন। প্রজাদের প্রজারা তার প্রজারা যাতে ভালো থাকে, সুস্থ থাকে, লেখাপড়া করে বাচ্চারা তাদের ঘরের সেদিকে তিনি লক্ষ্য রেখেছিলেন। জলপাইগুড়ি শহরকা কেই হোটেল অনি রেস্টুরেন্টহরুমা পাইনে ভোজন অস্বাস্থ্যকর পরিবেশমা বানাইয়েকো অভিযোগ উঠেকো ছ। जलपाइगुडीको केही होटल अनि रेस्टुरेन्टहरूमा हानिकारक परिवेशमा खाना पकाउने गरेको अभियोग पाएर जलपाइगुडी नगरपालिकाको अधिकारीहरूले एउटा अभियान चला शहरको विभिन्न होटल अनि रेस्टुरेन्टहरूको निरीक्षण गरेका थिए। अभियानमा अधिकारीहरूले प्राय सबै जस्तो होटलहरूको खाना पकाउने ठाउँ हानिकारक रहेको फेला पारे। यस अभियानमा केही दोकानले बिना ट्रेड लाइसेन्स नै व्यापार चलाइरहेको पनि खुलासा भएको बताएको छ। नगरपालिका अधिकारीहरूले केही होटलबाट खानाको नमुना संग्रह गरेको तथा ट्रेड लाइसेन्स नभएको होटल मालिकहरूलाई चाँडै बनाउने নির্দেশ দিয়েকো নগরপালিকা অধিকারী শান্তনু নন্দন মৈত্রলে জানায়েকা ছন। অ্যাকচুয়ালি এর আগে আমাদের এখানে আবেদন হয়েছিল, এটা সেকেন্ড টাইম, তো সেরকম কিছুই পাইনি। কয়েকটা জিনিস একটু বলে গেল, সেটা ওই চিমনির ব্যাপারে লোকের টিম দেখার জন্য, আর এমনি সব ঠিকই আছে। গত কেই দিন অগি মাদারিহাটকো দুমসিপাড়া চিয়া কমানমা চিতুয়ালে পাঁচ বর্ষীয় বালককো জ্যান লিয়েকো ঘটনালাই কেন্দ্র গরের বন বিভাগকো তর্ফবাট ইয়াঁকো চিয়া কমান ভিতর চিতুয়া সবত্ন খোর লগাইয়েকো ছ। डुवर्सको दुम्सीपारा चिया कमानको एक र आठ नम्बर सेक्सनमा चितुवाहरूको रगरगी बढिरहेकोले र गत दुई दिन अघि मात्र एउटा नानीको ज्यान चितुवाको आक्रमणमा गएको साथै चितुवा बढ्नुबाट रोक्न वन विभागले तत्परता देखाएर खोर लगाएको मदेरहाट रेन्जका एट्याच अधिकारी पिनाकी भट्टाचार्यले जनाएका छन्। मोट दुईवटा खोरमा बाख्रा पनि लगाएको र चितुवा पिन्जारामा पढे यसलाई निकै टाढा लगेर राखिने वन विभागले जनाएको छ। दुर्भाग्यजनक भए एउटा घटना घटे जाए यही ग्रामै, একটা পাঁচ বছরের বাচ্চা শিশুকে বাঘে তুলে নিয়ে যায় এবং তৎক্ষণাৎ তার মৃত্যু ঘটে হসপিটালে। হসপিটালাইজ করার পরে আমরা অত্যন্ত তৎপরতার সাথে মাননীয় ডিওপো সাহেবের সাথে পরামর্শ করে, আমাদের রেঞ্জার বাবুর সাথে পরামর্শ করে আমরা খুব তৎপরতার সাথে আমরা চেষ্টা করি যেরকমভাবে এটাকে আক্রমণটাকে প্রিভেন্ট করা যায়। दार्जिलिङ सेवा संस्थानको आयोजनामा बिजनबारी सरकारी महाविद्यालय परिसरमा क्यान्सर पीडित रोगीहरूको उपचारको निम्ति दार्जिलिङको प्रसिद्ध हास्य नाटक भानु र पाला मञ्चन गरियो। सानो सहयोगले कसैको ज्यान बाँच्न सक्ने भएकोले आफूले यस कार्यक्रमको आयोजना गरेको तथा सम्पूर्ण सहभागीहरूप्रति आफू अत्यन्त आभार रहेको आयोजक पक्षबाट शशी योञ्जनले बताइन्। आफूले उक्त नाटकले भरपूर मनोरञ्जनको साथमा सहयोग गर्नु पाउँदा खुसी लागेको एकजना दर्शकले बताएका छन्। दार्जिलिङको सुखी पोखरी स्थित प्रेस बिटेरियन फ्री चर्च दजे बस्तीका मादले झुण्डले मादलको विभिन्न तालहरूमा प्रभु यीशुको महिमा गाउने कार्य सुरु गरेको छ। आगामी बडा दिनलाई केन्द्र गरेर अभियान सुरु गरेको बताउँदै गोर्खा समूहका इसाई समुदायले प्रभुको महिमा गायन प्रस्तुत गरेको छ। खरसाङ महकुमा अन्तर्गत पर्ने सिटोङमा ज्ञानकुञ्ज एकाडेमीको वार्षिक उत्सव एवं पारितोषिक वितरण कार्यक्रम सिटोङ ट्राइबल एमएसके भवनमा सम्पन्न गरियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि समाजसेवी विक्रम राईले विगत 10 वर्षदेखि ज्ञानकुञ्ज एकाडेमीले सिटोङ एक क्षेत्रमा शिक्षाको प्रसार गर्दै आएको अनि गैर सरकारी भएर पनि सेवाको भावनालाई प्रमुखता दिँदै काम गरिआएको बताए। सीमित संसाधन अनि अति नै कम खर्चमा पनि गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको उक्त पाठशालाबारे स्थानीय राजनैतिक नेतृत्व एवं सचेत समाजले सोच्नुपर्ने आवश्यकताबारे आह्वान गर्दै आफू सदैव तत्पर रहेको बताए। अति रोमाञ्चक खेलको अन्तमा सडन डेथ मार्फत रोयल एफसीलाई पराजित गरेर
ईस्ट बेंगाल टोली जीटीए चेयरमैन गोल्ड कप फुटबल प्रतियोगिता को सेमी फाइनल में प्रवेश गरेको छ। सिलगढ़ी को सालुगरा मैदान में शनिवार ईस्ट बेंगल बनाम रोयल एफसी सिलगढ़ी माझ खेलिएको हाई वोल्टेज खेल को निर्धारित समय सम्म दुवै टोलीले एक एक गोल गरे। यसपछि अतिरिक्त समय खेलाएको खेल को 200 मिनट में रोयल एफसी को तर्फबाट विवेक भुटियाले गोल छिराए भने अतिरिक्त समय को दोस्रो हाफ में ईस्ट बेंगल को तर्फबाट लालचन्द हेनाले दर्शनीय गोल गरेर खेल बराबरी में पुर्याए। अतिरिक्त समय में पनि बराबर गोल भएपछि खेल को चूड़ान्त निर्णय लिनको लागि 5-5 पेनल्टी सुटआउट खेलाइयो भने त्यसमा पनि दुवै टोलीका खेलाडीहरूले 4-4 गोल गरेपछि अन्तमा सडन डेथमा ईस्ट बेंगलले रोयल एफसी सिलगढीको विजय अभियानमा पूर्ण विराम लगाइदियो। एसके लाइभ इलेक्ट्रोनिक मिडिया पार्टनर रहेको आजको खेलमा दुवै असल खेलको प्रदर्शन गर्ने रोयल एफसी को खेलाडी बुद्धबल तामाङलाई म्यान अफ द म्याच, प्रमुख अतिथि जीटीए प्रिन्सिपल सेक्रेटरी अमत बाबाद्वारा ट्रफी सहित नगद राशि प्रदान गरियो। पहाड़मा प्रथम पल्ट सञ्चालन भइरहेको जीटीए चेयरमैन गोल्ड कप फुटबल टूर्नामेंट को दोस्रो सेमिफाइनल खेल कालिम्पोंग को मेला ग्राउन्डमा सम्पन्न हुने भएको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले यसलाई कालेबुङको निम्ति एउटा अहोभाग्य बताउँदै यसमा सम्पूर्ण कालेबुङवासीको साथ र सहयोगिता हुनुपर्ने आह्वान गरेको छ। शनिबार पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पार्टी जिल्ला सांगठनिक सचिव विनय घिसिङले प्रथम पल्ट भइरहेको जीटीए चेयरमेन्स गोल्ड कपको सेकेन्ड सेमिफाइनल र फाइनल खेल कालेबुङमा सम्पन्न हुनु कालेबुङवासीको निम्ति सुनौलो मौका रहेको बताएका छन्। तिनले यस अवसरलाई कालेबुङको पर्यटनसित पनि जोड्दै यसमा सबै कालेबुङवासीले सहयोग अनि सहभागिता जनाउनु पर्ने आह्वान गरेका छन्। यस्तै प्रकारले कालेबुङ व्यापारी एकता समितिका सभापति एडी सिंहले पनि फुटबलका यस दुईवटा महत्त्वपूर्ण उत्सवलाई सफलीभूत बनाउनका लागि सम्पूर्ण व्यापारी समुदायलाई अपिल गरेका छन्। फुटबल खेला भइरहेछ, जीटीए चेयरमेन्स गोल्ड कप, यस सम्बन्धमा म के भन्न चाहन्छु र मुख्य रूपले तपाईँको फुटबल सम्बन्धमा फुटबललाई नै जोडेर भन्नुपर्दाखेरि तपाईँ हामी साक्षी छौँ। यो पहाडको एउटा इतिहास छ कि जस्तो हाम्रो क्षेत्रमा विभिन्न उत्सव पर्वहरू मनाउँछौँ त्यस्तै एउटा उत्सव पर्वहरूकै रूपमा नै फुटबलको एउटा गरिमा एउटा थियो है। र यसको प्रमाण तपाईँको के हुन्छ भने जुन कुरा आजभन्दा 33 वर्ष अगाडिको कुरा गरौँ, गोर्खा ब्रिगेड नाममा खेला खेलिन्थ्यो खेलाइन्थ्यो जसमा राष्ट्रिय स्तरका बाहिरबाट पनि ठुल्ठुलो नेपाल भुटानका प्लेयरहरू पनि आउँथे भने तपाईँको मुख्य रूपले भन्नुपर्दाखेरि त्यस पश्चात तपाईँको के भने त्यस समय जुन निरन्तर तपाईँको हिंसात्मक आन्दोलनहरू भयो आयो त्यो खेला नै हुन बन्द भएको थियो भने आज 33 वर्षपछि पुनः जिटेको प्रयासमा जिटेका अधिकारीहरू चेयरमेन भाइस चेयरमेन को प्रयासमा आज फेरि पुनः त्यही गरिमालाई वापस ल्याउने जुन क्रम भएको छ र एउटा चेयरमेन्स गोल्ड कप खेलिँदैछ त्यो सम्बन्धमा भन्नुपर्दा हामी सर्वप्रथम त उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। किनभने फुटबल मात्र नहुनेर फुटबलसँग जोडिएको कुराहरूमा चाहिँ त्यस समय त्यस्ता तपाईँ हामीलाई थाहा छ, हामीभन्दा बुजुर्गहरूलाई पनि अझ राम्रो ज्ञान छ कि फुटबल खेलमा त प्रतिष्ठित खेलाडीहरू बाहिरका टिमहरू राष्ट्रिय स्तरका टिमहरू आउँथे भने फुटबल म्याच हेर्नको निम्ति कलकत्तासम्मबाट देशको विभिन्न प्रान्तबाट बिहारबाट सिक्किमी छिमेकी राज्य सिक्किमबाट यसरी म्याच हेर्न धरी त्यति उत्साहपूर्वक उत्सुकता साथमा आउँथे है। र आज 33 साल बाद पुनः त्यही गरिमा फर्काएर ल्याउने क्रम कार्य भएको छ। मिरिकको संयुक्त मञ्च मर्माको आयोजनामा सम्पन्न भइरहेको नगद राशि फुटबल प्रतियोगिताको पहिलो राउन्डको 6 खेलमा 1-5 गरेर एसएससी सौरेनीले अघिल्लो राउन्डमा आफ्नो स्थान पक्का गरेको छ। प्रतियोगितामा एसएससी सौरेनीले गोपालधारा फुटबल क्लबलाई 1-5 पराजित गरेर अघिल्लो राउन्डमा आफ्नो स्थान पक्का गरे। सौरेनीको पक्षमा जर्सी नम्बर 11 खेलमा रोमाञ्चक ह्याट्रिक गरेर दर्शकको मन जित्न सफल भए। मर्मा संयुक्त मञ्चका सचिव प्रमेश राई अनि प्रवक्ता सुकान्त राईले जनाएअनुसार प्रतियोगिताको विजेता दललाई आकर्षक ट्रफी साथै 1,00,000 रुपियाँ अनि उपविजेता दललाई आकर्षक ट्रफी साथै 50,000 रुपियाँ प्रदान गरिनेछ। सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्स्क्राइब गर्नु नभुल्नुहोला। समाचारको क्रममा अहिलेलाई भने यति नै, अनि यस्ता अन्य समाचारहरू लिएर फेरि म उपस्थित हुने नै छु।
तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।